अनैतिक सम्बन्ध भन्ने मान्छे त्यो कहाँ बसेको छ भन्ने सबभन्दा पहिला सरल, अनि त्यसपछि मान्छेको चरित्रमाथि हत्या गर्ने, जे पाए त्यही मिडियामा मिडियाबाजी गर्ने, अनि त्यो फेसबुकमा लेख्ने, सामाजिक सञ्जालमा लेख्ने, त्यसो लेख्नुभन्दा यो ठाउँमा आउने, यो ठाउँमा बस्ने, के हो छलफल गर्ने हो त भने त्यो मिडियामा अनि आमा छोरा भन्ने जे पाए त्यही लेखिदिने, अनि आमा छोराको सम्बन्ध के हुन्छ त्यो त त्यसले बुझ्ने हो त भने कि। दर्शकबिन नमस्कार, म भीमगर। दर्शकबिन, यतिखेर हामी चाहिँ कैलाली जिल्लाको साढेपानीमा छौँ र केही दिन अगाडि कालीकोट खबरमा एउटा भिडियो आएको थियो, आमा छोराको सम्बन्ध अनैतिक सम्बन्ध भन्ने एउटा भिडियो आएको थियो र आज हामीलाई फोन गरिसकेपछि हामी यो ठाउँमा आएका छौँ साढेपानीमा। आखिर के हो त त्यो सत्य तथ्य के हो हामी बुझ्नको लागि आएका छौँ, कुराकानी गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। अब हामी जान्छौँ तिनै जुन आरोप लगाएका थिए ती व्यक्ति अहिले चाहिँ इन्डिया छन्, नेपालमा छैनन्। उहाँको श्रीमती हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ र हामी त्यो घरतर्फ जाँदैछौँ र हामी त्यसपछि कुराकानी गर्नेछौँ। खासमा त्यो वास्तविकता के हो, किन त्यो आरोप लगाए त भन्ने हामी ती कुराकानीहरू गर्नेछौँ। स्वागत छ तपाईँलाई। जस्तो कि तपाईँलाई आरोप आयो, तपाईँलाई आरोप लगायो, तपाईँले पनि हेर्नुभयो होला सायद त्यो भिडियो। खासमा त्यो आरोप तपाईँले लगायो नि त्यो भिडियो, आमा छोराको त्यो अनैतिक सम्बन्ध भन्ने त्यो आएको थियो, अहिले त्यो भिडियो छैन, अहिले भिडियो हटाएको छ। खास किन हटायो त्यो कालीकोट खबरबाट त्यो भिडियो किन हटायो र आज तपाईँ चाहिँ प्रश्न पारिदिनुहोस् है, सत्य तथ्य के हो नढाटिकन सत्य तथ्य पारिदिनुहोस्, त्यसपछि हामी तपाईँका कुराकानी गरौँला। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त्यसपछि त्यो कुराकानी गरौँला, पहिला त्यो कुरा प्रश्न पारिदिनुहोस् है। सत्य तथ्य यस्तो, फोन गरेको होइन त्यो आमा छोराको त्यो फोन गरे बारेमा हामीले त्यस्तो केही सम्बन्ध त्यस्तो केही पनि थिएन। अब फोन गर्दै आउने जाने गर्नु लागि आफ्नो घरमा होइन, आउने जाने दुइटाको सम्बन्ध, त्यो दुइटा अङ्कल बोला अङ्कल भन्ने भतिजा बनाउने बोलाउने घरमा आउने। अब मैले पनि त्यस्तै फोन गरेको बारेमा त्यो रेकर्ड थियो भन्ने मलाई थाहा थिएन, फोन रेकर्डमा राखेको रहेछ। त्यसपछि अहिले एकैछिन त्यो रेकर्ड सुन्ने गर्थेँ अनि यस्तो गर्ने अनेक तरिका आरोप लाउने, अनि गएदेखिको पनि अब पहिला एक दुई वर्षसम्म त केही थिएन, सम्बन्ध राम्रै थियो हाम्रो, भन्दापछि यताउता भएन अनि बच्चा भएन अनि यस्तो उस्तो भने घरभित्र तनाव दिने, त्यो कुरा बाहिर भन्न सकिनँ, मैले माइती गराए पनि भन्न सकिनँ। अब मैले आफै गएको मान्छे अब दिएको पनि छैन, मलाई यस्तो भयो दुःख भयो भने मैले भन्न सकिनँ कसैसँग। हरेक कुरा अब साँझ मै हुन्थेँ व्यापारमा, मै चलाउँथेँ, अब बाह्र वर्षसम्म व्यापार मै चलाउने, अनि साँझ आएर हिसाब त गर्ने, यस्तो उस्तो कहाँ गयो पैसा कति गयो भन्ने हिसाब गर्ने, आफै राख्ने, अनि कहिले काहीँ जाने, म आफै चलाउँथेँ व्यापार। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, त्यो अनैतिक कुरा भएको छैन ला, त्यस्तो केही सम्बन्ध जति हाम्रो फोनमा कुरा गरे पनि त्यस्तो सम्बन्ध, त्यो किन हाल्न पठाएको तपाईँको श्रीमानले पनि, त्यो क्लिपहरू छ नि तपाईँ र सँगै बसेको एउटा सानो क्लिप आएको थियो, त्यो सँगै हामी तिनवटा छौँ। हामी एउटा काठमाडौँ नेपालगञ्ज आयौँ, नेपालगञ्ज आइसकेपछि हामी त्यो उपचारमा आयौँ नेपालगञ्ज, तिनवटै त्यो त्यही रामविष्टले चिनेको छ हस्पिटल, मैले चिनेको छ सँगै जानुपर्छ भनेर हामीले त्यो दुइटालाई न हस्पिटल जानुपर्छ भने गयौँ। त्यो एउटा कोठाभित्र बसेर हामी तिनवटै छौँ सँगै बसेर, अनि टिकटक बनाएको त्यसरी, त्यस्तो सम्बन्ध केही पनि होइन सँगै, त्यस्तो सम्बन्ध केही छैन। एउटा तपाईँको छोरा नाता पर्छ, भतिजो नाता पर्छ, भतिजो नाता पर्ने भयो, भतिजो नाता, अनि तपाईँको श्रीमानको पनि भतिजो पर्छ होला नि त, भतिजो पर्छ उसको, अनि उहाँले किन भतिजोप्रति यस्तो आरोप लगाउनुको कारण के छ कि? त्यो मलाई केही थाहा छैन, त्यही फोनको बारेमा, फोनको रेकर्ड सुन्नु बारेमा त्यो आरोप लगाएको, अनि त्यस्तो केही छैन। अहिले अब लुकेर यताउता गएर बाहिर एकैछिनमा मिडियामा हालेर अनि के खोज्नु लाग्यो, अब त्यस्तो केही पनि सम्बन्ध छैन। अनि फोनको रेकर्ड जति त्यो बसेको बेला त्यो भिडियो बनाए, अहिले चाहिँ यो माइती घरमा आएको कति भयो, कति दिन भयो लगभग? म माइती घरमा आएको त 7 महिना, कार्तिकमा आएको माइती घर 7 महिना भयो, 7 महिना। त्योभन्दा अगाडि सम्बन्ध कस्तो थियो तपाईँको श्रीमानसँग? सम्बन्ध त्यस्तो कि राम्रो थिएन हाम्रो पहिल्यैदेखि, यस्तो कुट्ने पिट्ने हरेक कुरा गर्ने सम्बन्ध, अनि यस्तो भएन घरभित्र, अनि त्यही पनि बिहे गरौँ भने सबैले भने तैँले जानुपर्छ अगाडि भन्ने, अनि ती पनि गएँ मैले बिहे गर्नु कुरा, अनि केही पनि कारण के तपाईँ र तपाईँको श्रीमानसँग जुन अब झगडा पर्ने कारण त होला नि, के कारण खासमा के?
बच्चा हुँदैन भनेर हरेक तनाव दिने घरभित्रै कुरा गर्ने कुटपिट गर्ने अब केही नमानेपछि नि त्यो घरभित्रै कुट्ने पिट्ने विवाह गरेको कति भयो ठ्याक्कै अहिले अहिले बिहा गरेको 12 वर्ष भइसक्यो 12 वर्षसम्म तपाईँको अहिले बच्चा भएन भएको छैन बच्चा भएन भनेपछि घरमा झगडा हुन लाग्यो तपाईँले केही भन्नु भएन जस्तो कि अब डक्टरहरू छन् चेकअप गर्नको लागि डक्टर ठाउँ जाने भन्थे अब डक्टर ठाउँ गएपछि नि दुईचोटि हामी पलिया पनि पुगेका हौँ पलिया मेरो चेक गरेपछि मलाई बिराम केही देखाउँदैन अनि उहाँको चेक भएन उहाँले आफ्नो चेक गर्नु भएन गरेको छैन अनि इन्डिया पनि पुगेँ हामी इन्डिया पनि चेक गरे होइन अनि अस्ति नेपाल लन्च डेटको महिना पनि गयौँ त्यतिखेर पनि चेक गरे चेक गरौँ भनेर मेरो मात्रै चेक भयो अनि उसको चेक गरेन तपाईँलाई आरोप मात्रै लगाइराखेका छन् तपाईँको श्रीमानले तपाईँले किन छोड्नको लागि हो कि तपाईँको बच्चा नभएको लागि अहिले बच्चा भएन छोड्नको लागि अहिले हरेक छोड्नको लागि मलाई बच्चा भएन कसरी छोड्ने भनेर हरेक आरोप लगाएर चाहिँ अहिले मिडियासम्म हाल लाग्यो तपाईँलाई पीडा परेको छ अहिले होइन त्यस्तो हाल्दाखेरि कतिपय मान्छेको मानसिक दिमागमा असर पर्छ कति बेला के हुन्छ थाहा हुँदैन मान्छे कति मान्छेले आत्महत्या पनि गर्छन् उसले के गर्छन् त्यस्ता हाल्नु हुँदैन किनभने चाहिँ दुई पक्ष कुरा सुनेर मात्रै हाल्नुपर्छ त्यस्ता भिडियोहरू अब एक पक्ष सुनेर हाल्नु हुँदैन हामीले अहिले सबैलाई फोन गऱ्यौँ उहाँको श्रीमालाई पनि फोन गऱ्यौँ इन्डियामा तर फोन उठेन हामीले अफेयरमा फोन गरे है अफेयरमा फोन गऱ्यौँ हामी एकछिनपछि हामी जुन आरोप लगाएका छन् ती व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ हामी एकछिन उहाँसँग कुराकानी गर्छौँ त्यसपछि जोडिन्छौँ यतिखेर जुन आरोप लगाएका थिए रामविष्टसँग हामी कुराकानी गर्नेछौँ टेलिफोनमा फोन उठाउनुहुन्छ कि हामी कुराकानी गर्नेछौँ हेलो हेलो रामविष्टजी नमस्कार हजुर नमस्कार म चाहिँ पत्रकार भीमगर है हामी चाहिँ अहिले अनलाइन उमाइ छ होइन हामीले एउटा रेकर्डिङ गरिराखेको छौँ तपाईँको सानो कुरा नाम के भन्नुभयो म चाहिँ भीमगर अघि भर्खर फोन गरेको थिएँ नि तपाईँलाई मैले अफेयरमा भीमगर हजुर त्यही त अब तपाईँको जुन एउटा न्युज आएको थियो तपाईँ त्यही त्यो हो त्यसलाई खण्डन गरिदिनु पऱ्यो भनेर मैले फोन गरेको थिएँ तपाईँलाई अहिले खासमा के हो त्यो अनैतिक सम्बन्ध भन्ने एउटा समाचार आएको थियो त्यो अनैतिक सम्बन्ध भन्ने मान्छे त्यो कहाँ बसेको छ भन्ने सबभन्दा पहिला सर ए अनि त्यसपछि मान्छेको चरित्रमाथि हत्या गर्ने जे पाए त्यही मिडियामा मिडियाबाजी गर्ने अनि त्यो फेसबुकमा लेख्ने सामाजिक सञ्जालमा लेख्ने त्यसो लेख्नुभन्दा यो ठाउँमा आउने यो ठाउँमा बस्ने के हो छलफल गर्ने हो त भने त्यो मिडियामा अनि आमा छोरा भन्ने जे पाए त्यही लेखिदिने अनि आमा छोराको सम्बन्ध के हुन्छ त्यो त त्यसले बुझ्ने हो त भने कि किन तपाईँहरूको सम्बन्ध राम्रो थिएन र बलबहादुर भण्डारीसँग सम्बन्ध कस्तो थियो तपाईँसँग बलबहादुर सम्बन्ध त धेरै ठिक थियो पहिला बेटा भन्ने छोरो भन्ने बोलाउने अनि खाने हरेक कुराहरू अनि पैसाको लेनदेन गर्ने अनि मलाई आवश्यक पर्यो भन्ने अब आफ्नो काका भनेर त्यसरी पैसा दिए होइन कति दिनुभयो पैसा तपाईँले कति पैसा दिनुभएको थियो र तपाईँले पैसा दिएको 2,60,000 2,60,000 ए उहाँले रिटर्न गर्नुभयो कि त्यो पैसा त्यो कुरा निकाले तपाईँहरूसँगै तपाईँहरू सत्य बोल्दैन है तपाईँहरूसँगै बसेको एउटा क्लिप आएको थियो टिकटकदेखि लिएर फेसबुकमा आएको थियो नि त त्यो के हो खासमा टिकटक छ होइन त्यो नेपालमा गएको थियो अन्टीलाई लगभग 10-11 वर्ष जति भयो होइन त्यहाँको विवाह भएको अनि बच्चा नभएको कारणले गर्दा उहाँले के भन्नुभयो भने मलाई नेपालगञ्जको हस्पिटल थाहा छैनन् बाबु अनि त्यहाँ जाइदिनु पऱ्यो भनेर भन्नुभयो मैले भने म जान सक्दैन होइन मेरो स्कुल पनि चालु छ अनि म स्कुल छाडेर कहाँ हुन्छु हुँदैन अङ्कल भनेर भन्दा नै जानु पऱ्यो मलाई त्यहाँको हस्पिटल थाहा छैन केही थाहा छैन अब थाहा छ तपाईँलाई जानु पऱ्यो भनेर मलाई भन्यो होइन अनि भनिसकेपछि पछि म सँगै गयौँ हामी तिनटै गएका थियौँ कि तिनटै गइसकेपछि त्यो कोठाभित्र बसेर एउटा गाना मेरो मोबाइलमा राम्रो गाना अनि यो गानामा टिकटक बनाऊ भन्नुभयो अन्टीले होइन टिकटक बनाऊ भनिसकेपछि उनले भने तिनटै बनाऊ त त्यसो भन्ने भयो होइन अनि तिनटै बनाऊ भन्दा क्यामेरा निक्लिसकेपछि उहाँ साइड यदि तपाईँले छ नि अब कुनै त्यस्तो नगरेपछि तपाईँलाई त्यो कुनै एउटा हालेको छ नि तपाईँले त कानुनी छ नि त तपाईँको चरित्र हत्या भएको छ तपाईँले पनि त तपाईँसँग पनि बाटो छ नि त कुनै अब हजुर एकदम त्यो कहीँ जानु भएन तपाईँले कसै मुद्दा यताउता केही गर्नु भएन म त्यो प्रक्रियामा छु म त्यो त्यहीमै लागिरहेको छु ए त तपाईँ प्रक्रियामा हुनुहुन्छ
के भन्न चाहनुहुन्छ तपाईँ? बलबहादुर भण्डारी त अहिले यहाँ हुनुहुन्न है, बाहिर जानुभएको छ, हामीले पनि भर्खर सम्पर्क गरेका थियौँ, के भन्न चाहनुहुन्छ मलाई? हजुर, बलबहादुर भण्डारीलाई के भन्न चाहनुहुन्छ तपाईँ? म के भन्छु भने उहाँले यहाँ गाउँमा आउनु पर्यो होइन, त्यो इन्डिया उहाँ बाहिर बसेर केही हुनेवाला छैन कि, गाउँमा आउनु पर्यो, गाउँमै सबै कुरा छन् त भने वडा सरकार छ, स्थानीय निकाय छन् अनि अदालत यहीँ छन्, अब तपाईँले अदालत के प्रक्रियामा यहीँ जाने हो त भने अब त्यो जे पायो त्यही बाहिर लेख्ने, मिडियाबाजी गर्ने, त्यसरी गरेर त अब कसैको चरित्र बनाउने काम अनि कसैलाई त्यो बदमासै हो बनाउने भनेर, बदमासै हो भन्ने खालको कुरा बनाउने, त्यस्तो त गरिदिनु भएन नि त भने। हुन्छ, हामी पनि भन्ने छ होइन, बलबहादुर भण्डारी तपाईँ जहाँ हुनुहुन्छ एकचोटि हामीसँग सम्पर्कमा आइदिनु होला, यदि हामी हाम्रो यो भिडियो धेरैले हेर्नुहुन्छ, यदि तपाईँले चिन्नुहुन्छ भनेपछि बलबहादुर भण्डारीलाई हामीलाई सम्पर्क गरिदिनु होला, र तपाईँसँग पनि हामी यदि बलबहादुर भण्डारी आएपछि हामी सँगै बस्नेछौँ, तपाईँसँग फेरि कुराकानी गरौँला है सर है। एकदम हुन्छ हुन्छ, ल समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।